हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजबाट हामी चाहिँ पम्पिङ लेमाको बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ इक्जाम पोइन्ट अफ भ्यू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो यो भिडियो चाहिँ राम्रोसँग हेर्नु होला र हामी कुनै पनि ढिला नगरिकन डाइरेक्ट हामी पम्पिङ लेमाको बारेमा कुराकानी गरिहालौँ न त। र यो चाहिँ इक्जाम्पल नम्बर फर्स्टमा रहेको छ र त्यसपछि हामी चाहिँ पास्ट इयरमा आएको क्वेसनको सोल्युसन पनि गर्नेछौँ। सो मेक स्योर कि च्यानललाई सब्सक्राइब गर्नु होला र नोटिफिकेसन अन चाहिँ गर्न नबिर्सिनु होला। ल पहिला स्टेटमेन्टले भनेको के हो, त्यसपछि हामी चाहिँ इक्जाम्पलतर्फ लाग्नेछौँ है त। ल हेर्नु त, स्टेटमेन्टमा चाहिँ तपाईँहरूको ए भन्ने एउटा रेगुलर ल्याङ्ग्वेज दिएको हुन्छ, जुन चाहिँ तपाईँलाई इक्जाम्पलको रूपमा हेर्न सक्नुहुन्छ। र भयो त्यसपछि हामीले पी भन्ने सपोज गर्नुपर्ने हुन्छ, जुन चाहिँ पम्पिङ लेन्थ भन्न सकिन्छ। पी चाहिँ जति पनि सपोज गर्दा हुन्छ र हामीले चाहिँ पी सपोज गरिसकेपछि हामीले चाहिँ टुक्रा पार्ट डिभाइड गर्नुपर्ने हुन्छ। तीनवटा पार्टमा डिभाइड गर्नुपर्ने हुन्छ र हाम्रो तीनवटा पार्टमा डिभाइड गर्दाखेरि एक्स वाइ जेडमा डिभाइड गर्नुपर्ने हुन्छ। र हामीले डिभाइड गरेको यो तीनवटा कन्डिसन सेटिस्फाई छ कि छैन हेर्छौँ। यदि यो तीनवटा कन्डिसनमध्येमा कुनै एउटा फल्स भयो भने त्यो चाहिँ पम्पिङ लेमा होइन भन्न पाइन्छ, र यदि यो कन्डिसन तिनटै ट्रु छ भने त्यो पम्पिङ लेमा हो भन्न पाइन्छ। र के हो कसरी सल्भ गर्ने चाहिँ म तपाईँलाई एकछिनमा कुराकानी गर्नेछु। ल अब डाइरेक्ट सोल्युसनतर्फ लागिहालौँ न त। ल यहाँ हेरौँ त, हामीलाई ए भनेर एउटा ल्याङ्ग्वेज दिएको छ, जुन चाहिँ ए को पावर एन, बी को पावर एन, र तपाईँहरूको एनको भ्यालु चाहिँ 0 भन्दा अथवा 0 भन्दा ठुलो हुनु पर्यो। 0सँग बराबर भए पनि हुन्छ, 0 भन्दा ठुलो हुनु पर्यो। ल यसलाई हामीले नट रेगुलर ल्याङ्ग्वेज भनेर प्रुफ गर्न भनिएको छ र हामीले यसलाई कन्ट्राडिक्सन मेथडबाट प्रुफ गर्छौँ। कसरी प्रुफ गर्छौँ एकछिनमा कुराकानी गर्ने नै छ। ल लेट्स है त। ल अब हामीले चाहिँ ल हेर्नुहोस् है त कसरी के गर्ने रहेछ भनेर मैले ए भनेर यो चाहिँ लेट गरिसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ, क्वेसनमा हाम्रो स्टेटमेन्ट अनुसार हेर्न सक्नुहुन्छ हो। ल त्यसपछि हामीले पी भनेर लेट गर्नुपर्ने हुन्छ, जुन चाहिँ पम्पिङ लेन्थ भन्छ नि त होइन र। ल हेर्नुहोस् है त, मैले त्योभन्दा पम्पिङ लेन्थ मैले यहाँ चाहिँ लेखिदिइहालौँ न त। पहिला पम्पिङ लेन्थ भनेर ल पम्पिङ लेन्थ भयो है त। ल अब योभन्दा अगाडि पम्पिङ लेन्थ जुन चाहिँ वेयर स्ट्रिङ कस्तो यो कन्डिसन दिएको छ नि त होइन र। ल यो यस भनेपछि तपाईँको एउटा स्ट्रिङ हो भनेर सपोज गर्न सक्नुहुन्छ, जुन चाहिँ यसैलाई सपोज गर्छौँ। अब कसरी सपोज गर्छौँ ल लेट्स न त। मैले चाहिँ नाउ यस इक्वल्स टु हो यसैले सपोज गरिदिएको छु, ए को पावरमा एन, बी को पावरमा एन भनेर सपोज गरिदिएको छु हो। यो भयो र मैले यो एनको ठाउँमा मैले पी सपोज गरिदिन्छु, तपाईँले केही पनि अप्ठ्यारो मान्नु पर्दैन हो। भेरिएबलको नाम मात्र चेन्ज भएको छ, एनको ठाउँमा पी सपोज गरेको छु, जुन चाहिँ पी भनेको तपाईँको पम्पिङ लेन्थ भयो। यो कन्डिसनसँग म्याच खायो होइन। ल अब हामीले पी भनेर सपोज गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले कता पम्पिङ लेन्थ, देन ए हेज अ पम्पिङ लेन्थ पी सच द्याट स्ट्रिङ यस वेयर यो कन्डिसन दिएको छ र त्यसलाई तीनवटा पार्टमा डिभाइड गर्न भनिएको छ। ल हेर्नु त, मैले यो पी जुन चाहिँ पम्पिङ लेन्थ छ नि मैले जति पनि सपोज गर्न पाउँछु, तपाईँहरूले जतिसुकै सपोज गर्न पाउनुहुन्छ नो प्रब्लम। मैले चाहिँ के गरेको छु भन्दाखेरि मैले 7 सपोज गरेको छु हो। यो टुप्पोमा देख्नुभएको भएन हो, त्यो चाहिँ 7 सपोज गरेको छु। तपाईँले जतिसुकै सपोज गर्न पाउनुहुन्छ, जस्तै कि तपाईँको मैले 7 सपोज गरेको छु, तपाईँले 6, 5, 4 जति पनि सपोज गर्न मिल्छ, नमिल्ने होइन। मैले धेरै स्ट्रिङ भएको सपोज गरेको छु, यो लेन्थ चाहिँ धेरै सपोज गरेको छु, सो द्याट तपाईँलाई बुझ्न एकदमै सजिलो हुन्छ है त। ल लेट्स अब यस भनेपछि यो पी को ठाउँमा 7 सपोज गरेको छु नि त। सो अब ए को टुप्पोमा 7 भयो, बी को टुप्पोमा 7 भयो। ल अब एउटा कुरा थाहा छ कि थाहा छैन, पक्कै पनि तपाईँलाई थाहा होला। ए को क्युब भन्नुको अर्थ तपाईँको 3वटा ए हुन्छ भनेर थाहा छ होला पक्कै पनि हो। त्यस्तै वेमा ए को पावर 7, बी को पावर 7 भनेपछि त के भयो त भन्दाखेरि ए चाहिँ 7वटा लेख्नु पर्यो रे हो। ल अब बी पनि 7वटा लेख्नु पर्यो, टुप्पोमा 7 भएपछि त्यही त होइन र भनेको हो नि है। सो अब यस भनेपछि यो भयो हो। अब यसैले तीनवटा पार्टमा डिभाइड गर्नुपर्ने हुन्छ। हेर्नु त, हामीले डिभाइड इन्टु 3 पार्ट, जुन चाहिँ एक्स वाइ जेडमा गर्नुपर्ने हुन्छ। र त्यसपछि हामीले यो कन्डिसनहरू दिएको छ, तीनवटा कन्डिसन। यो कन्डिसन तिनटै कन्डिसन ट्रु भयो भने यो हाम्रो पम्पिङ लेमा हो भन्न पाइन्छ। तीनवटा मध्येमा कुनै एउटा फल्स भयो भने त्यो चाहिँ यो रेगुलर ल्याङ्ग्वेज चाहिँ पम्पिङ लेमा होइन भन्न पाइन्छ। भन्नुको अर्थ इज नट अ रेगुलर ल्याङ्ग्वेज युजिङ पम्पिङ लेमा भन्न सक्छौँ है त। ल लेट्स कसरी प्रुभ गर्छौँ भनेर। ल अब यसलाई तीनवटा भागमा डिभाइड गर्नु पर्यो, जुन चाहिँ तपाईँको एक्स वाइ जेडमा
डिभाइड गर्नु पर्यो र डिभाइड गर्दाखेरि तपाईँहरूको यहाँ कन्डिसनहरू रहेको छ। ल हेर्नुहोस् है, मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला है त। डिभाइड गर्दाखेरि तपाईँहरूको वाइको भ्याल्यु हो, यो वाइको तपाईँहरूको तीनवटा भागमा बनेको छ, एक्स वाइ जेड के अरे होइन र। ल वाइको भ्यालु त्यस्तो डिभाइड गर्नुहोस् जुन चाहिँ 0भन्दा ठुलो हुनु पर्यो। ल्याङ्ग्वेजमा पनि लेखेको छु, हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँहरूको एक्स र वाइको लेन्थ है त, एक्स र वाइको लेन्थ चाहिँ तपाईँहरूको पम्पिङ लेन्थभन्दा 7भन्दा सानो हुनु पर्यो। एक्स र वाइको भ्यालुको लेन्थ है त, एक्स र वाइको कम्बाइन गरेको बेलामा त्यो चाहिँ पी, जुन चाहिँ यो कन्डिसन अनुसार पी भन्दा सानो हुनु पर्यो। योसँग बराबर भए पनि हुन्छ, नो प्रब्लम, र योभन्दा सानो पनि हुनु पर्यो है त। 7 भए पनि नो प्रब्लम, 6 भए पनि नो प्रब्लम, तर 8 हुनु भएन। एक्स र वाइको लेन्थ चाहिँ 8 हुनु भएन, यो कन्डिसन रहेको छ। त्यसपछि अर्को कन्डिसन पनि छ। ल अब फर्स्ट वान कन्डिसनतर्फ लागौँ। अब यो कन्डिसन लाग्नुभन्दा पहिला यसलाई तीनवटा भागमा डिभाइड गरौँ न, टुक्रा टुक्रा पारौँ न त है त। ल मैले के गरेको छु भन्दाखेरि मैले यो अगाडिको दुईवटा एलाई मैले एक्स सपोज गरेको छु हो, त्यसपछि मैले यो तीनवटा एलाई वाइ सपोज गरेको छु र अरू यो पछाडिको जति पनि छ मैले जेड सपोज गरेको छु। तपाईँले जस्तो वेमा पनि टुक्राउन सक्नुहुन्छ, यसमा कुनै पनि आपत्ति पर्दैन। तर टुक्राउँदाखेरि यो र यो कन्डिसन ख्याल गर्नु होला। एक्स र वाइको लेन्थ चाहिँ पी भन्दा सानो हुनु पर्यो। अब क्यालकुलेट गरौँ न त। एक्स र वाइको लेन्थ भनेपछि तपाईँको एक्सको लेन्थ चाहिँ तपाईँको दुईवटा ए र वाइको लेन्थ भनेपछि तीनवटा ए छ। सो टोटलमा काउन्ट गरौँ त, 1 2 3 4 5वटा ए रहेको छ। एक्स र वाइको लेन्थ भनेपछि 5वटा भयो, जुन चाहिँ हाम्रो पम्पिङ लेन्थ चाहिँ कति छ, 7 छ नि त। 7भन्दा त सानो हो कि होइन, यो कन्डिसन ट्रु गरे, स्याम्पास, केही पनि भएन हो। ल अब यो कन्डिसनतर्फ लागौँ न त। वाइको भ्यालु चाहिँ 0भन्दा ठुलो हुनु पर्यो, जुन चाहिँ तपाईँको कति लेट गर्नुभएको छ, 3 लेट गर्नुभएको छ नि त। यहाँ 3a भनेपछि के अरे तीनवटा ए भनेपछि तपाईँको अभियसली 0भन्दा ठुलो भयो। सो यो दुईवटा कन्डिसन, यो सेकेन्ड र थर्ड कन्डिसन पनि ट्रु भइसकेको छ। अब यो कन्डिसनतर्फ लाग्नेछौँ एकछिनपछि। पहिला हामीले चाहिँ सरस्वती यो दुईवटा कन्डिसन गरिहालौँ न त है त। ल लेख्छौँ, मैले चाहिँ यहाँ एक्सको भ्यालु चाहिँ 2वटा एल, त्यसपछि वाइको भ्यालु 3वटा ए र जेडको भ्यालु भनेपछि तपाईँको 2वटा ए रहेको छ र 7वटा बी रहेको छ होइन र, त्यही त हो नि। ल भयो, आई थिङ्क भइसकेको होला। त्यसपछि हामीले चाहिँ यो दुईवटा कन्डिसन सेटिस्फाई गरेको छ, हामीले केही पनि गर्नु परेर। जुन चाहिँ तपाईँहरूको एउटा कन्डिसन अनुसार चाहिँ तपाईँहरूको जुन चाहिँ तपाईँहरूको ग्रेटर देन 0भन्दा ठुलो हुनु पऱ्यो, द्याट इज हामीले वाइको भ्यालु कति छ त भन्दाखेरि 3 छ। यो कन्डिसन ट्रु भएको छ, ट्रु भनेर लेखिदिउँ हो। र अर्को कन्डिसन चाहिँ हामीलाई चाहिँ के भनेको छ, एक्स र वाइको लेन्थ चाहिँ पी भन्दा सानो अथवा बराबर भए पनि हुन्छ। पी भन्नुको अर्थ तपाईँको पम्पिङ लेन्थ हो, जुन चाहिँ तपाईँको कति सपोज गर्नुभएको छ भन्दाखेरि 7 सपोज गर्नुभएको छ नि त होइन। ल लेख्छौँ न त। अब एक्सको लेन्थ चाहिँ तपाईँको 2वटा छ, वाइको लेन्थ भनेपछि 3 भयो। सो 2 र 3 जोड्दाखेरि तपाईँको 5 हुन्छ कि टोटलमा। यहाँ मल्टिप्लाई गर्ने होइन है, तपाईँलाई ध्यान दिनु होला। धेरै जस्तो विद्यार्थीहरूले के भन्छ भन्दाखेरि यहाँ एक्स र वाइको मल्टिप्लाई गरिदिन्छ क्या, तपाईँलाई मल्टिप्लाई गर्ने होइन। यहाँ चाहिँ के भन्छ ल्याङ्ग्वेज हेर्नु त, लेन्थ अफ एक्स एन्ड वाइ टुगेदर सुड बी लेस देन अर इक्वल टु पम्पिङ लेन्थ भनेको छ। भन्नुको अर्थ तपाईँहरूको एक्स र वाइको लेन्थ चाहिँ कतिवटा छ त, भन्नुको अर्थ एक्स चाहिँ कतिवटा छ, वाइ चाहिँ कतिवटा छ भनेको छ। एक्स चाहिँ 2वटा छ, वाइ चाहिँ 3वटा छ। सो दुईवटालाई जोड्नु त तपाईँको 5वटा छ, जुन चाहिँ तपाईँहरूको पम्पिङ लेन्थ चाहिँ कति छ, 7 छ, जुन चाहिँ तपाईँको 7भन्दा त सानो हो नि त। सो कन्डिसन पनि ट्रु भएको छ। यो दुईवटा कन्डिसन त बुझ्नु भयो होला आई थिङ्क है त। ल अब लास्ट वान कन्डिसन ट्रु देखाउन सक्यो भने यो हाम्रो चाहिँ रेगुलर ल्याङ्ग्वेज हो भन्न पाइन्छ। यदि यो कन्डिसन फल्स भयो भने हाम्रो यो रेगुलर ल्याङ्ग्वेज होइन भन्न पाइन्छ। भन्न खोजेको चाहिँ यो कन्डिसन ट्रु भयो भने यो रेगुलर ल्याङ्ग्वेज हो, फल्स भयो भने इज नट अ रेगुलर ल्याङ्ग्वेज भन्न पाइन्छ है त। ल अब हेरौँ न त, हाम्रो कन्डिसन चाहिँ के छ त, यो एक्स वाइको टुप्पोमा आई छ, जेड छ, जुन चाहिँ एसँग बिलङ गर्नु पर्यो। ए भन्नुको अर्थ तपाईँको यहाँ चाहिँ कति यस सपोज गर्नुभएको छ नि त, हो यसमै बिलङ गर्नु पर्यो क्या, यही प्याटर्नमै हुनु पर्यो। 7वटा ए 7वटा बीको प्याटर्नमै हुनु पर्यो र जतिवटा ए छ त्यतिवटा, जतिवटा ए छ यहाँ पनि त्यतिवटा ए नै हुनु पर्यो, जतिवटा बी छ त्यतिवटा नै बी हुनु पर्यो। अनि बल्ल कन्डिसन ट्रु भयो भने बल्ल हामीले यो चाहिँ रेगुलर ल्याङ्ग्वेज हो भन्न पाइन्छ है त। ल एकछिनमा कुराकानी गरौँ ल।
ल अब यो टुप्पोमा आई देख्नु भएको छ आईको भ्यालु चाहिँ तपाईँले जतिसुकै सपोज गर्न पाउनुहुन्छ 0 भन्दा ठुलो सपोज गर्नु पर्यो है त यहाँ कन्डिसन पनि हेर्न सक्नुहुन्छ फर एभ्री 0 भन्दा ठुलो सपोज गर्नु पर्यो आईको भ्यालु है त ल अब हेरौँ न त आईको भ्यालु यहाँ चाहिँ तपाईँले जतिसुकै राख्न पनि पाउनुहुन्छ यसमा कुनै पनि आपत्ति छैन र मैले यहाँ चाहिँ कन्डिसन पहिला लेखिदिन्छु ल र मैले यहाँ चाहिँ मैले सपोज अथवा पुट या के अरे सरी आईको भ्यालु मैले 2 सपोज गरेको छु यहाँ चाहिँ पुट अथवा सपोज भनेर लेखिदिएको छु ल मैले चाहिँ आईको भ्यालु हो यो टुप्पोको आईको भ्यालु मैले 2 सपोज गरेको छु जुन चाहिँ हाम्रो कन्डिसन अनुसार नै भनेको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ आई थिङ्क बुझिसक्नु होला ल अब यो 2 सपोज गरिसकेपछि एक्स वाईको पावरमा 2 भयो जेड भयो अब हेर न त एक्स भनेपछि तपाईँको कति छ कतिवटा ए छ 2टा ए छ सो 2टा ए राखिदिउँ वाई भनेपछि तपाईँको 3वटा ए छ सो 3वटा ए को फेरि माथि टुप्पोमा स्क्वायर छ जेड भनेपछि सेम एज इट इज नै लेखिदिउँ न त जेडको केही पनि चेन्ज गर्नु परेन है त र सेम एज इट इज जेडको लेखिदिउँ ल अब हेरौँ त यो 2टा ए चाहिँ सेम नै भयो वाईको टुप्पोमा स्टार छ भनेको त 3वटा ए को टुप्पोमा 2 छ वाईको टुप्पोमा भनेको त वाईको स्क्वायर छ वाईको स्क्वायर भनेपछि वाईको चाहिँ कति छ 3वटा ए छ 3वटा ए भनेपछि स्क्वायर गरेपछि तपाईँको कतिवटा हुने भयो अरे भन्नु त 1 2 3 एकचोटि भयो र फेरि रिपिट हुने भयो बुझ्नुभयो यति नै रहेको छ र यो जेडको भ्यालु जस्ताको तस्तै ल अब हेरौँ त अब कुराकानी यहाँ आउँछ 3 6 7 ल भयो अब कुराकानी यहाँ आउँछ अब यो यसको ल हेर्नुहोस् है मेरो कुरा मैले छड्के कता गरेँ ल आई थिङ्क यसरी गर्दाखेरि देखिन्न होला त्यही भएर मैले यसरी गरेको छु है त ल हेर्नुहोस् है यो पुरै र योसँग कम्पेयर गर्छौँ यदि ए को लेन्थ र बी को लेन्थ योसँग र यो बराबर भयो भने कन्डिसन ट्रु हुन्छ ट्रु हुने बित्तिकै हाम्रो यो क्वेसन चाहिँ रेगुलर ल्याङ्ग्वेज भन्न पाइन्छ यदि यो र यो दुईटै कन्डिसन फल्स भयो भने यो दुईटै कन्डिसन फल्स भयो भने हाम्रो यो रेगुलर ल्याङ्ग्वेज चाहिँ होइन भन्न पाइन्छ है त ल हेरौँ न त कसरी के गर्नु ए को कतिवटा छ यो अगाडि ए अगाडि चाहिँ तपाईँहरूको ए अगाडि चाहिँ 7वटा छ बी पनि तपाईँहरूको 7वटा छ प्याटर्नमै हुनेवाला छ ए 7वटा बी 7वटा हुनु पर्यो अब यहाँ काउन्ट गरौँ न त ए को भ्यालु कतिवटा छ 1 2 3 4 5 6 7 8 9 10वटा रहेको छ बी चाहिँ कतिवटा छ त भन्दाखेरि 7वटा नै छ तर हामीलाई हुनुपर्ने चाहिँ के त ए चाहिँ 7वटा हुनु पर्यो बी पनि 7वटै हुनु पर्यो तर हामीसँग क्यालकुलेसन गर्दाखेरि यो 3वटा कन्डिसन एप्लाई गरिसकेपछि हाम्रो ए को भ्यालु 10 भयो बी को भ्यालु 7 भयो जुन चाहिँ हाम्रो डज नट इक्वल्स टु यस भयो द्याट इज ए को भ्यालु हाम्रो 10 छ डज नट इक्वल्स टु हाम्रो चाहिँ यो यससँग भयो सो हाम्रो एक्स वाई को स्क्वायर अनि जेड डज नट बिलोङ्स टु के त यस भन्न पाइन्छ है त ल यति नै रहेको छ हेर्नु त यो कन्डिसन के भयो त भन्दाखेरि हाम्रो यो कन्डिसन चाहिँ फल्स भयो फल्स भइसकेपछि हाम्रो चाहिँ यो चाहिँ रेगुलर ल्याङ्ग्वेज होइन भन्न पाइन्छ र योभन्दा अगाडि जुन चाहिँ मैले अलरेडी यो फर्स्ट वान र सेकेन्ड वान चाहिँ हाम्रो चाहिँ के रहेको छ भन्दाखेरि कन्डिसन ट्रु भएको छ र हाम्रो यो कन्डिसन चाहिँ के भयो त भन्दाखेरि फल्स भयो फल्स भइसकेपछि हाम्रो चाहिँ इज नट अ रेगुलर ल्याङ्ग्वेज भन्न पाइन्छ है त र यदि यही कन्डिसन ट्रु भएको भए हाम्रो इज अ रेगुलर ल्याङ्ग्वेज भनेर मिल्थ्यो है त ल हाम्रो क्वेसन अनुसार के भनेको छ भन्दाखेरि यो रेगुलर ल्याङ्ग्वेज होइन भनेर प्रुफ गर्न भनेको छ सो हामीले प्रुफ गरिसकेको छौँ हेन्स द ल्याङ्ग्वेज यो पुरै सार दिनुहोस् इज नट अ रेगुलर ल्याङ्ग्वेज भनेर लेखिदिनुहोस् अनि सकिगयो है त ल हाम्रो प्याटर्न यो यहाँ जस्तो प्याटर्नमा हुन्छ त्यस्तै प्याटर्नमा यहाँ पनि हुनु पर्यो है त जस्तै कि अब अर्को कन्डिसन यहाँ अर्को कन्डिसन पनि आउन सक्छ यदि तपाईँहरूको सपोज यहाँ ए पनि 7वटा छ बी पनि 7वटा छ भने तपाईँहरूको यस्तो आयो भने के गर्ने त भन्दाखेरि 2 4 6 र 7 1 2 3 4
के अरे 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 ल अब हेरौँ त अब तपाईँहरूको क्वेरी के आउन सक्छ भन्दाखेरि ए पनि 7 वटा छ बी पनि 7 वटा छ तर हामीसँग पनि यही नै छ नि त ए पनि 7 वटा बी पनि 7 वटै छ तर अब यसो भन्न सक्नुहुन्छ तपाईँले यो पनि सेम छ यो पनि सेम छ तर ए को लेन्थ सेम बी को पनि सेम नै छ तर यस्तो प्याटर्नमा छैन नै त हजुर एबी को प्याटर्नमा छ सो यस्तो आयो भने पनि तपाईँले चाहिँ इज नट अ रेगुलर ल्याङ्ग्वेज जुन चाहिँ यही सेम एज इट इज लेख्न पाउनुहुन्छ हुन त तपाईँहरूको ए पनि 7 वटा छ बी पनि 7 वटै नै छ यसमा कुनै पनि कन्फ्युजन छैन तर तपाईँहरूको हुनु पनि कस्तो त ए को लेन्थ भन्नुको त ए 7 चोटि आउनु पर्यो बी 7 चोटि आउनु पर्यो तर तपाईँहरूको के आएको छ एबी मिस म्याच भएर आएको छ सो तपाईँले चाहिँ यस्तो प्याटर्न र यस्तो प्याटर्न चाहिँ तपाईँहरूको सेम भयो त भएन नि त सो तपाईँले चाहिँ त्यो रेगुलर ल्याङ्ग्वेज होइन भन्न सक्नुहुन्छ जुन चाहिँ तपाईँलाई यो कन्डिसन देखाउन सक्नुहुन्छ है त ल आजको भिडियो चाहिँ जुन चाहिँ फर्स्ट वान इक्जाम्पलको लागि यति नै गरौँ अब नेक्स्ट भिडियोमा म तपाईँलाई पास्ट इयरको क्वेसनको सोल्युसन प्रोभाइड गराउनेवाला छु सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला सो सी यू इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे